सीता चौधरी अहिले के गर्दैछ त तालिम सकेपछि? ए हो सिलाउने बस्ने। अनि एसएलसी जाँच दियो तिमीले? हजुर। कस्तो गर्यो त एसएलसी? रिसलाउ चाहिँ थाहा हुन्छ। अनि यो छ महिनाको तालिमपछि आफूले कति सिके जस्तो लाग्छ, कतिको जाने जस्तो लाग्छ? सिया पनि बिर्सिजान्छु क्या। यो आफूले सिलाएको यो स्कर्ट? हजुर। यो कसको नि? यो भतिजीको हो। भतिजीको? कतिको आउँछन् ग्राहकहरू लुगाहरू सिलाउन? त्यही गाउँबाट आउँछन् अलिअलि, त्यही स्कुलको दिदी स्कुलको प्रेसर आइरहेछ। सबैभन्दा बेसी आइटम के को आउँछ सिलाउन? सुरुवाल कुर्ता आउँछ यहाँ। सुरुवाल कुर्ता आउँछ? कति लिने गरिरहेछ सुरुवाल कुर्तालाई? खै त लगाएको त छैन, सिलाउनु सिलाएको। पैसा लिने गरिरहेको छैन? हजुर। किन नि? पैसा किन? पैसा लिन नमिल्ने हो कि? बहिनीको सिलाइ हुँ। ए आफ्नो आफ्नो मान्छेको सिलाइ? आफ्नो गर्दा त्यही त अरू अरू आउँदैन, जस्तो ज्याला दिने गरेर सिलाउने छैनन्? कति लिन्छौ त अब ए सुरुवाल कुर्ता कति लिने विचार गरिरहेको छ? धेरै लैया छ, कपडा धेरै छ यो सिलाउने जानेको। के के भने? जानेको सिलाउने धेरै लगाउँछु घरि, एउटा घरको जानेको। कति कति लगाएको छ धेरै भने? 500 भनिदिएर कुर्ता सुरुवाललाई? हजुर, दुई जोडी छन् अनि मेक्सी सेक्सी छन्। ए तिन चारवटा भएकोले जस्तै मलाई यहाँ पारि फर्किन्छु सबै दिन भ्याउँछ। ए चार पाँच किसिमको सिलाएको छ नि, 500 रुपियाँ भनेको छौ। ए एकजनालाई यति उति भनिएको छैन? ए एकै घरबाट धेरै कपडाहरू सिलाएको छ अनि 500 रुपियाँ ल्याऊ तिमीले, यति उति भनेर गरेको छैन? अनि पैसा तोक्नुपर्छ जस्तो लाग्दैन सुरुवाल कुर्ताको यति भनेपछि अनि आफूलाई राम्रो हुन्छ नि त, होइन? यो तालिम सिद्धाएको डेढ महिना भयो नि है, डेढ महिनाभित्रमा अहिलेसम्म कति कमायो त पैसा? कति कति जति आउँछ जस्तो छ त नि अहिलेसम्म? कति जोड सिलायो, कति कति उठ्ला जस्तो छ त पैसा? 900 त आयो। ए 900 आउँछ। अनि तिम्रो मेसिन सिलाउने मेसिन आफै किन्यौ? कहाँबाट? तपाईँ त्यस्तो भन्ने होइन, संस्थाबाट किन्यो भन न। संस्थालाई